आदिकालमा व्रतबन्ध कुनै एक दिनको कार्यक्रम नभई वर्षौँ लाग्ने विधि थियो। हिन्दू धर्ममा मानिसको आयुलाई चार भागमा विभाजन गरिन्छ। सुन्नादेखि 25 वर्षसम्म ब्रह्मचार्य श्रम, 25 देखि 50 वर्षसम्म गृहस्थाश्रम, 50 देखि 75 वर्षसम्म वनप्रस्थाश्रम अनि 75 भन्दा माथि सन्यास आश्रम। बालकको व्रतबन्ध प्राय बाल्य अवस्थामा नै गरिन्छ। बालकको उमेर 8 वर्ष पुरा भएपछि ऊ ब्रह्मचार्य कर्म निर्वाह गर्न सक्षम मानिन्छ र प्राय यही उमेरमा उसको व्रतबन्ध गरिन्छ। आदिकालमा बच्चाको उमेर जब 7 देखि 11 वर्षभित्रको हुन्छ तब यो समयमा शिक्षा दीक्षा प्राप्तिको लागि गुरुकुल पठाइन्थ्यो। उसले 25 वर्षको उमेरभित्र शिक्षा प्राप्ति सकाउनु पर्दथ्यो। शिक्षा सकाउनुभन्दा अघिको समयसम्म उसले विभिन्न व्रत नियमको बन्धनमा बसेर गुरुबाट ज्ञान आर्जन गर्नु पर्दथ्यो। जस्तै गुरु आज्ञालाई कठोरताका साथ पालना गर्नु, ब्रह्मचार्य बस्नु, गुरु ज्ञानलाई कण्ठस्थ पार्नु, शास्त्र अध्ययन गर्नु, गुरुलाई पिता सरह सेवा गर्नु, गुरुको आज्ञा अनुसार भिक्षा मागेर ल्याई गुरुकुलको राशन वा वाङ्छा व्यवस्था गर्नु इत्यादि। कोही व्यक्ति अध्ययन गर्दैछ भने त्यो समयमा उसलाई पाल्ने जिम्मेवारी समाजको हो। भोलिको दिनमा सो बालकबाट समाजले आफूलाई लगाएका गुण नबिर्सुन्, समाजले आफूलाई अन्न खुवाएर बौद्धिक प्रतिभा बनाउन गरेको लगानी नबिर्सुन्, भोलिको दिनमा सो बालकले त्यही समाजको हितको लागि कार्य गरोस् भन्नाका खातिर उसलाई घर घरै भिक्षा माग्न पठाइन्थ्यो। हो, मागेर खाँदा लाज हुन्छ, त्यसमाथि पनि चिने जानेकोहरूको अगाडि झनै लाज हुने नै भयो। यसरी भिक्षा माग्न जाँदा आफ्नो पराई भन्ने सोच नराख्नु, उनीहरू दाता हुन् र तिमी भिक्षुक ब्रह्मचारी। त्यसै कारण आफ्नै घरकी आफ्नै आमासँग पनि मागेर मात्र निश्चित परिणाममा मात्रै भिक्षा ग्रहण गर्नु र ल्याएर गुरुलाई बुझाउनु भन्ने नियम हुन्थ्यो। भिक्षा माग्नु बाहेक गुरुकुलका विद्यार्थीहरूको काम शिक्षा आर्जन, शास्त्र अध्ययन र गुरु सेवा नै हुन्थ्यो। हाल आएर 15-16 वर्षको व्रतबन्धको काम एकै दिनमा सकाउने गरिन्छ, जसले गर्दा यसमा लुकेको दर्शन हराउने स्वाभाविक नै भयो। गुरुकुलहरू स्कुल र युनिभर्सिटीमा परिणत भएर गए। तर बुझ्नुपर्ने कुरा के हो भने संस्कारको रूपमा अवशेष रहेको भिक्षा दिने लिने प्रक्रियाबाट हामीले बुझ्नुपर्ने कुरा भनेको यो हो कि शिक्षा आर्जन गर्ने समय वा विद्यार्थी समयमा मागेरै खाँदा पनि लाज मान्नु पर्दैन। विद्यार्थी जीवनको प्रमुख काम भनेको ज्ञान आर्जन हो। आफ्नो प्राज्ञिक स्तर बढाउने कामलाई निरन्तरता दिँदै गर्दा आफ्नो शरीरलाई पाल्नु पनि त पर्यो। त्यस अवस्थामा हात फैलाएर मागेर खानेसम्मको काम गर्दा पनि कुनै आपत्ति छैन भनेर हाम्रो धर्म दर्शनले भन्दछ। अध्ययनको समयावधि सकिएर दीक्षित भएपछिको अवस्थामा आफ्नो अध्ययन अनुसारको कर्म गरेर समाजलाई आफ्नो तर्फबाट उनीहरूले लगाएको गुण तिर्नु नै मानव जातिको धर्म हो भन्ने कुरा हाम्रो धर्मशास्त्रले बताएको छ। आफ्नो विद्यार्थी जीवन सकिएर पश्चात पनि मागेर खानु लाजको विषय हुन्छ। व्रतबन्ध पुरानो समयदेखि चलिआएको एक परम्परागत हिन्दू संस्कार हो। संस्कृत भाषामा व्रत भनेको नियममा बस्ने सङ्कल्प हो, बन्ध भनेको त्यसप्रतिको दृढता हो, त्यसलाई नछोड्ने थप प्रतिबद्धता हो। व्रतबन्धको प्रतीक मानिने जनै ग्रहण गर्ने धार्मिक प्रक्रिया पनि हो। व्रतबन्ध गरिएका बालकले धार्मिक कार्यहरूमा सहभागी हुन पाउँदछ अनि धार्मिक कर्महरू र नियमहरूको पालना पूर्ण रूपमा गर्दछ। व्रतबन्धमा केवल टुप्पी बाँकी राखेर टाउको सबै कपाल काट्ने प्रक्रिया अनि जनै धारण प्रक्रिया रहेका छन्। बालकको शिरमा शिखा राखिन्छ किनकि टाउको बिचमा पर्ने सो भागमा सम्पूर्ण नसाहरू जुटेका हुन्छन्। त्यसैको सुरक्षाको लागि शिखा राखिन्छ। यो संस्कार कायम राख्न नाटकका रूपमा बालकले ब्रह्मचार्य सहित वेद अध्ययनका लागि आश्रम जान खोज्ने र बालकको मामाले उसलाई गृहस्थ जीवनमा फर्काउन खोज्ने विधि अझै पनि व्रतबन्धको क्रममा गर्ने गरिन्छ। धन्यवाद।